नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, मुलुक कोभिडका कारणले अस्तव्यस्त जस्तै बनेको छ। विगत 2 वर्षदेखि नियमित रूपमा हामीले कोभिडको मार खेपिरहेका छौँ। विशेष गरी कोभिडको पहिलो, दोस्रो र तेस्रो भेरिएन्ट नेपाल भित्रिएसँगै हजारौँले कोभिडकै कारण ज्यान गुमाएका छन् भने धेरै सङ्क्रमित पनि बन्न पुगेका छन्। तथापि पछिल्लो स्वास्थ्य मन्त्रालयका तथ्याङ्कहरूलाई हामीले हेर्ने हो भने केही मात्रामा कोभिडको सङ्क्रमण दर पनि घटेको छ भने मृत्यु दर पनि त्यही अनुपातमा घटेको छ। यो तपाईँ हामी सबैका लागि सुखद पक्ष हो। हुन त विश्वमै महामारीका रूपमा फैलिएको कोरोना विरुद्ध निकै अध्ययन अनुसन्धानहरू भए पश्चात नेपालले विश्वका विभिन्न विकसित मुलुकहरूले जसरी कोभिड विरुद्धको भ्याक्सिन प्रयोगमा ल्याए, त्यो सँगै गत माघमा नेपालले पनि भ्याक्सिन प्रयोग गर्यो, अर्थात् खोप आफ्ना नागरिकहरूका लागि प्रदान गर्यो। तथापि विविध कारणहरूले गर्दा जसरी समयमै बढीभन्दा बढी जनसङ्ख्यालाई खोप दिन सकिन्थ्यो त्यो भने गर्न सकिरहेको अवस्था छैन र सरकार कूटनीतिक तथा रणनीतिक र राजनीतिक तौरबाट होस् या खोप खरिद गर्ने किसिमले नै अग्रसर भएर अहिले खोप ल्याउने तयारी गरिरहेको छ। काठमाडौँ उपत्यका लगायत देशैभरका 60 वर्षदेखि 64 वर्ष उमेर समूहका विभिन्न व्यक्तिहरूलाई अहिले खोपका विभिन्न कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। खोपको प्रभावकारिताका सन्दर्भमा नेपालमा प्रयोग भएका विशेष गरी छिमेकी मुलुक भारतको कोभिसिल्ड र छिमेकी मुलुक चीनको भेरोसिल्ड जुन 2टा खोप छन्, जसको प्रभावकारिता पनि 70% भन्दा माथि रहेको विभिन्न अध्ययनहरूले देखाइरहेका छन्। त्यसैले अहिले आम जिज्ञासा र विज्ञ तथा सम्पूर्ण चिकित्सकहरूको एउटै सुझाव छ, कोभिड विरुद्ध लड्नका लागि खोप अपरिहार्य र अनिवार्य छ। नेपालमा पनि खोपको व्यवस्थापनका लागि स्वास्थ्य सेवा विभाग मातहतमा रहेको एउटा इकाइ छ, जसले निरन्तर रूपमा आफ्नो काम गरिरहेको छ। आज हामीसँग नेपालमा खोपको अवस्था, खोप कहिले लगाउन पाइन्छ, खोप कहिले आउँछ, खोपको अवस्था के छ लगायतका खोपसँग सम्बन्धित रहेर विभिन्न दृष्टिकोणहरू र यहाँहरूका जिज्ञासा र सुझावहरू र सल्लाहहरूलाई सम्बोधन गर्नका लागि हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ खोप विज्ञ डाक्टर श्यामराज उप्रेती। यहाँलाई स्वागत छ डाक्टर साहब। थ्याङ्क यू। मैले प्रारम्भमै भने के कोभिडको लडाइँ जित्नका लागि खोप अपरिहार्य हो त? धन्यवाद। जुन अहिले कोभिडको विश्वभरि नै एउटा जो प्रकोप भइरहेको छ र त्यसको लागि सुरुमा हामीले अब जनस्वास्थ्यका मापदण्ड नै पालन गर्नुपर्छ। त्यसमा मास्कको कुराकानी गऱ्यौँ, भौतिक दूरीका कुराकानी गऱ्यौँ र ह्यान्ड वासिङका कुराकानी गऱ्यौँ। र त्यो बेलामा भ्याक्सिनको आविष्कार भएको थिएन, भ्याक्सिन थिएन। त्यो बेलामा हामीले यसको सङ्क्रमणको रोकथाम अथवा चेन ब्रेक गर्नको लागि हामीले जनस्वास्थ्यका मापदण्ड नै भने हौँ। तर अहिले हाल आएर जुन कोभिडको जुन प्रभावकारी भ्याक्सिनहरू आए, अब जनस्वास्थ्यका मापदण्डलाई पूरक गर्नको लागि भ्याक्सिन पनि सँगै जानुपर्छ भन्ने कुरो मान्यता हो अहिले। त्यही कारण चाहिँ जतिसुकै चाँडो हामीले यी प्रभावकारी भ्याक्सिनहरू र जोखिम भएका व्यक्तिहरूमा दिन सक्छौँ, त्यति नै यो यसले गर्ने असर, जस्तो मृत्युको कुराहरू भयो, अब चिकित्सा हुने कुराहरू भयो अथवा हस्पिटलाइज हुने कुराहरू कम हुन्छ र कभरेज बढ्दै गयो भनेदेखि चाहिँ जुन चेन अफ ट्रान्समिसन, जुन सर्ने प्रक्रिया पनि कमजोर भएर जान्छ। हजुर, हामी खोपको प्रसङ्ग जोड्छौँ डाक्टर साहब। अहिले 75 भन्दा बढी जिल्लामा निषेधाज्ञा छ, लगभग मुलुकै लकडाउनको अवस्था छ। यो अवस्थामा कोभिड विरुद्ध अर्थात् कोभिड रोकथाम र नियन्त्रणका लागि निषेधाज्ञा नै प्रभावकारी छ त? हाम्रो कार्यक्रमको शीर्षक नै निषेधाज्ञा कहिलेसम्म भयो हुनाले मैले बुझेअनुसार निषेधाज्ञा भनेको जब महामारीको प्रकोप बढ्छ र हामी तयारीको अवस्थामा नभएको परिस्थिति हुनसक्छ, त्यो तयारीको लागि हामीले गर्ने चाहिँ एउटा चाहिँ त्यो निषेध आज्ञा कुरा हो। किनभने संसारभरि नै धेरै देशहरूमा लकडाउन भयो, निषेध आज्ञा भयो। त्यो अवधि भनेको चाहिँ आफ्नो स्वास्थ्य संस्थाहरूलाई चाहिँ तन्दुरुस्त राख्ने, ताकि जति बिरामीहरू बढे पनि सही उपचार पाओस् भन्ने कुराहरू हो। त्यो मुख्य कुराहरू हो भने चाहिँ अर्को के छ भने जब मान्छेको भिडभाड हुँदैन, मान्छे एक आपसमा सम्पर्क हुँदैन, त्यसले पनि कम गर्छ। तर यो चाहिँ दीर्घकालीन अथवा चाहिँ अचुक चिज चाहिँ होइन। हजुर,
पछि डाक्टर साहब यो हामीले भन्न यो निषेधाज्ञाका सन्दर्भमा खोपका सन्दर्भमा भन्न कुरा गरिरहँदा हामीसँग निकै लामो समय थियो बिचमा हामी तयारीमा त चुकेकै हो नि है जसै पहिलो भेरिएन्ट आइसकेपछि जुन ग्याप थियो त्यो ग्यापमा हामीले अस्थायी अस्पतालदेखि खोपका कुराहरू बिचमा जुन खालको अक्सिजनकै महामारी भयो अक्सिजनका कुराहरू त्यसको यदि उचित व्यवस्थापन र उचित व्यवस्था गर्न सकिया भए यो भयावह स्थिति आउँदैन थियो होला नि त डाक्टर साहब होइन त यसो छ किनभने अब यति ठुलो पेन्डेमिक हुन्छ महामारी हुन्छ हाम्रो कल्पनाभन्दा बाहिरको कुरा कल्पनाभन्दा बाहिरको कुरा थियो त्यसकारण सुरुमा व्यवस्थापनमा कमी कमजोरी भएकै हो किनभने कसैलाई पनि थाहा थिएन तयारी पनि थिएन त्यो आएको कारणले चाहिँ सुरुमा अब धेरै बिरामीहरूले उपचार पाउनमा कमी कमजोरी रहे त्यसको साथसाथै कोभिड मात्रै होइन नन कोभिड बिरामीहरूलाई पनि निकै नै उपचारमा सकस भयो उपचार पाएनन् पनि त्यो पहिलो अवस्था थियो तर अहिले आएर हेर्दा चाहिँ सरकारको तर्फबाट जुन अस्पतालका बेड बढाउने आइसोलेसन बेडहरू थप्ने अक्सिजनको कुराहरू विभिन्न कुराहरू चाहिँ अहिले चाहिँ बिस्तारै व्यवस्थित हुँदै गइरहेको छ सुध्रिँदै गएको छ तर अझै पनि गर्न धेरै बाँकी छ डाक्टर साहब हामीसँग कोही दर्शक जोडिनु भएको छ हामी उहाँको जिज्ञासा लिन्छौँ हेलो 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 हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ यहाँलाई स्वागत छ हेलो म बागलुङबाट बोलेको हजुर यहाँलाई प्राइम टिभीमा स्वागत छ यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ हजुर बागलुङबाट यहाँलाई स्वागत छ कृपया यहाँको टेलिभिजन सेट बन्द गर्नुहोस् या म्युट गर्नुहोस् न यहाँको अडियो एकदमै डिस्टर्ब बन्द गरेर त सुन्न पाइएन नि त फेरि तपाईँ म्युट गर्नुहोस् क्वेसन राखिसकेपछि सुन्नुहोस् न कृपया यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहब हुनुहुन्छ हामीसँग डाक्टर श्याम राजु प्रेती हुनुहुन्छ यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबलाई हेलो यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् बुझिन कुरो त तपाईँले नबुझ्नु भएको हुनाले कृपया तपाईँको टेलिभिजन सेट बन्द गर्नुहोस् या म्युट गर्नुहोस् यहाँको जिज्ञासा जे छ डाक्टर साहबलाई राख्नुहोस् डाक्टर साहबलाई हजुर मैले फागुन 23 गते पहिलो खोप लगाएको कोभिडको पहिलो खोप लगाइयो अब अहिले चाहिँ पहिला 12 हप्ता के भन्ने अहिले 16 हप्ता पनि पुग्न लागिसक्यो अब दोस्रो सुई लगाउन कहिले हो भनेर सोध्न खोजेको डाक्टर साहबलाई हस् धन्यवाद अब यहाँको टेलिभिजन सेट खोलेर यहाँले आनन्द आफ्नो जिज्ञासा सुन्न सक्नुहुन्छ डाक्टर साहब धन्यवाद छ जुन अब अहिलेको भयङ्कर महत्त्वपूर्ण प्रश्न हो किनभने हामीले अब यो फागुनमा नै 65 वर्षभन्दा माथिका करिब 14 लाख के अरे यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ पहिलो मात्रा कोभिसिल्ड लगाएको हो त्यो हामीले के भन्छ भने विश्व स्वास्थ्य सङ्गठनको सिफारिस अनुसार पहिलो मात्रा लगाएको 8 हप्तादेखि 12 हप्तामा दोस्रो मात्रा लगाउन सिफारिस गरिएको छ र त्यो हिसाबमा अहिले धेरै अब जुन ज्येष्ठ नागरिकहरूको चाहिँ दोस्रो मात्रा चाहिँ ढिलो भएको देखिन्छ र यो कारण के छ भने यो कुनै अब लापरवाहीले अथवा कुनै अहिले कि विश्वव्यापी रूपमा नै अब यो कोभिसिल्ड भ्याक्सिनको अभाव छ र नेपाल सरकारले अब किन्नको लागि भारत सरकारसँग 10 लाखको लागि पैसा पनि तिरेको अवस्था थियो तर आउन सकेन त्यसकारण यो ढिलाइ भएको छ म के भन्छु भनेदेखि चाहिँ 12 हप्ता पछि भए पनि जहिले भए पनि हामीले जुन लगाउँछौँ दोस्रो खोप नै हुन्छ यहाँहरू 3 महिनाको लागि सुरक्षित हुनुहुन्थ्यो 3 महिनापछि अलिकति जोखिम बढ्छ र दोस्रो लगाएपछि फेरि तपाईँको इम्युनिटी अथवा रोगसँग लड्ने क्षमता चाहिँ पुनः मजबुत भएर जान्छ त्यसकारण यो ढिलो भएकै हो अलिकति बिचमा जोखिम हुने सम्भावना छ र जतिसुकै चाँडो यो कोभिसिल्ड भ्याक्सिन ल्याएर दोस्रो मात्रा ल्याउनको लागि चाहिँ नेपाल सरकार लागेको कुरा चाहिँ मैले बुझेको छु म चाहिँ डाक्टर साहब यसैमा यो भन्न कोभिसिल्डकै सन्दर्भमा भनौँ न कोभिसिल्ड दिन सक्दैनौँ भनेर उसले स्पष्ट रूपमा भनिसक्यो तर हामीले त्यसबिचमा एस्ट्राजेनिया खोप ल्याउनका लागि पनि फल जर्मनसँग भएको थियो यो एक हप्ताभित्र आउँछ भन्ने पनि कुरा बिचमा आइरहेको थियो त्यसको कि हामीले त्यो भन्न त्यो त स्याम कम्पनीको भयो एउटै भन्न प्रोडक्ट भयो त्यो भयो भने त समस्या भएन यदि त्यो भएन भने हामी क्रस भ्याक्सिनेसनमा जान सक्छौँ कि सक्दैनौँ यसो छ जुन कोभिसिल्ड लगाएको व्यक्तिलाई जुन भारतले निर्यातमा अब प्रतिबन्ध लगाएको छ भारतबाट अहिले कोभिसिल्ड भ्याक्सिन बाहिर नगएको अवस्था छ त्यसको विकल्प के त भन्दा हामीले के हेऱ्यौँ भनेदेखि चाहिँ जुन एस्ट्राजेनिकाले बनाएको कोभिसिल्ड जुन इन्डियामा बन्छ
अर्को एस्ट्राजेनेका बेलायतमा बन्छ, त्यस्तै भ्याक्सिन कोरियामा पनि बन्छ। तीनटा भ्याक्सिन एउटै किसिमको भ्याक्सिन हो। यदि तीमध्ये कुनै पनि उपलब्ध भयो भने हामी चाहिँ उनीहरूलाई जुन पहिलो मात्रा लिएकालाई दोस्रो मात्रा दिन सक्छौँ र त्यो कुराको प्रयास भइरहेको छ। जस्तो अब बेलायतसँग पनि केही भ्याक्सिन जगेरा छ र अमेरिका विभिन्न प्रयास भएको, यदि त्यो आयो भने हामीले दोस्रो मात्रा त्यो दिन सक्छौँ। तर जुन अब ती आएन भने के गर्ने भन्ने प्रश्नको कुरामा चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनको सिफारिस के छ भने तपाईँले पहिला जुन भ्याक्सिन पहिलो मात्रा लगाउनु भएको त्यही नै भ्याक्सिन दोस्रो मात्रामा लगाउनुपर्छ, त्यसमा क्रस गर्न पाइँदैन। त्यस कारण अहिले हामी चाहिँ जस्तो भेरोसिल छ, अब कोभिसिल्ड लगाएर दोस्रो भेरोसिल लगाउँछु त्यो भन्ने परिस्थिति हुँदैन, लगाउन हुँदैन। भन्छ के साइड इफेक्ट गर्ने कि या केही यसले काम नगर्ने कि? यसमा साइड इफेक्ट भन्दा पनि यो परीक्षण भएको छैन, किनभने हर चिजहरू हामी वैज्ञानिक आधारमा गर्छौँ र यो अध्ययन भइरहेको छ कि एउटा कोभिसिल्ड दिएको मान्छेलाई हामीले भेरोसिल दिन हुन्छ हुँदैन अथवा फाइजरको अर्को भ्याक्सिन दिन मिल्छ, यी अध्ययनका विषय छन्। पछि यसको नतिजा आउला, तर अहिलेसम्म चाहिँ परीक्षण नभएको हुनाले चाहिँ जुन पहिलो भ्याक्सिन लगाएको दोस्रो पनि त्यही भ्याक्सिन लगाउनुपर्छ भन्ने अहिलेको सिफारिस हो। भनेपछि डाक्टर साहब यो यहाँले भन्छ चाहिँ आम सर्वसाधारण निकै आक्रोशित र आक्रान्त भनेका छन्। अघि हामीले जिज्ञासा पनि सुनिसक्यौँ। फेरि बिचमा सेरम इन्स्टिच्युट अफ इन्डियाले WHO समन्वयमा एउटा अर्को विज्ञप्ति जारी पनि गरेका छ। 14 हप्तादेखि 16 हप्तासम्म या 16 हप्ताभित्र लगाउँदा पनि यसले असर गर्दैन, यसको प्रभावकारिता झन् बढेर जान्छ, मान्छेको शरीरमा इम्युनिटीको लेभल झन् बढाउँछ भन्ने पनि त अध्ययनले देखाएको छ नि त। त्यसमा जुन अब यो हामीले हेर परे चाहिँ यो अब विश्व स्वास्थ्य सङ्गठनको मे 7 को सबभन्दा नयाँ सिफारिस हो र त्यो सिफारिसमा पनि फेरि के भनेको छ भने कोभिसिल्ड भ्याक्सिन चाहिँ जति ढिलो गर्दा उति प्रभावकारी हुन्छ दोस्रो मात्रा भनिन्छ। तर कति ढिलो गर्ने भन्दा अहिले पनि सिफारिस 8 देखि 12 हप्ता नै हो, 16 हप्ता भएको छैन। हजुर हजुर। त्यहाँ अहिले पनि अब किन 12 हप्तापछि त्यो हेरिएको छैन कि त। पहिलो मात्रा लिएको 12 हप्तासँग हेऱ्यो, 12 हप्ता ठिक छ, 12 हप्तापछि हामीले दोस्रो मात्रा दियौँ, पहिलो मात्राले कति काम गर्छ भन्ने कुरो थाहा भएन। त्यहाँ ती अध्ययनको विषय भयो। तर अहिलेसम्मको सिफारिस चाहिँ 8 हप्ता पुगेपछि 12 हप्ताभित्र नै दिने हो। तर त्यो त घरकै गइसक्यो नि त डाक्टर साहब। म यहाँ एउटा कुरो के भन्छु भनेदेखि नि जुन बेलायतमा जब महामारी थियो र बेलायतले जुन एस्ट्राजेनेका भ्याक्सिन जुन कोभिसिल्ड टाइपको भ्याक्सिन छ उसले के गर्यो भनेदेखि चाहिँ एउटै व्यक्तिलाई 2 मात्रा दिएर गर्न भन्दा सुरुमा हामीले एक मात्रा दिएर धेरै मान्छेलाई कभर गरौँ भनेर उसले गर्यो। उनीहरूको पनि दोस्रो मात्रा ढिलो भएकै हो, यहाँ पनि ढिलो गरेवाला छ। त्यहाँ पहिलो मात्राको प्रोटेक्सन छ र बिचमा 12 हप्तापछि केही कमजोर त्यो अब रोग लड्ने क्षमता कमजोर हुनसक्छ, तर हामीले चाहिँ अलिकति ढिलो दिए पनि फेरि त्यो प्रभावकारी भएर आउँछ र पहिलो मात्रा दोहोऱ्याउनु पर्दैन। हजुर, हामीले 12 हप्ता जहिले दिए पनि त्यो मात्रा दोस्रो नै हुन्छ। फेरि भन्छु हामीले पहिलो मात्रा दोहोऱ्याउनु पर्दैन। तर डाक्टर साहब हामीले त भन्न लामो प्रयास गऱ्यौँ, अहिले पनि हामी देख्छौँ सरकारका विज्ञप्ति सरकारका समन्वयका कुराहरू खालि अनुदान ल दे माग्ने मात्रै प्रवृत्ति भयो क्या हाम्रो। हामी किन किन्न सक्दैनौँ जबकि खोपको लागि भनेर त्यत्रो बजेट छुट्याइएको छ। भर्खरै अस्ति जुन नयाँ भन्न बजेट ल्याइयो त्यहाँ त थुप्रो बजेट छुट्याइएको छ। अब त यतिसम्म अवस्था आइसक्यो कि स्थानीय त आफैले हामी खोप किन्न सक्ने हामीसँग हैसियत छ, हामीसँग पैसा छ, हामीलाई राइट दिनुहोस् भन्दा पनि यहाँ दिनुहुन्न, यो किन त? यसो अहिले जुन भ्याक्सिनको अभाव भएको चाहिँ नेपालमा यो कुनै पैसाको कमी भएर होइन, किन हामीसँग नेपाल सरकार स्रोत पनि मैले देखेको छु। डाक्टर साहब हामी यो जिज्ञासा एकछिनमा मेट्नेछौँ, कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। म तन्सीबाट रविन्द्र मल्ल बोल्दैछु हजुर। मल्ल सर, डाक्टर साहबसँग यहाँको जिज्ञासा राख्नुहोस्। हुन्छ। हेलो हजुर हजुर डाक्टर साहब बोल्दै हुनुहुन्छ हजुर? हजुर हजुर नमस्ते हजुर डाक्टर साहब। हजुर हजुर मैले हजुरलाई मैले अस्ति हेलो हजुर भन्नु भन्नु। मैले अस्ति वैशाख 2 गते भेरोसिल भ्याक्सिन लिएको थिएँ होइन। अनि पछि मैले वैशाख 22 गते कोरोना टेस्ट गर्दाखेरि मेरो पोजिटिभ रिपोर्ट आयो। अब
अनि पछि जेठको तपाईँ 12 गते टेस्ट गर्दा चाहिँ नेगेटिभ आयो। अब मैले यो मैले भेरोसिल यो खोप मैले कहिले दिने मिस छैन हजुर। हस् धन्यवाद। धेरै महत्त्वपूर्ण प्रश्न छ, किनभने हामीले जब पहिला भेरोसिल लगाइदियौँ पहिलो मात्रा, त्यसपछि बिचमा धेरै साथीहरू सङ्क्रमण भएको देखियो कि त। तर अहिले विश्व स्वास्थ्य सङ्गठनको के सिफारिस छ भनेदेखि चाहिँ जब हामी चाहिँ निको हुन्छौँ, निको हुने बित्तिकै दिने भनी छ, अथवा चाहिँ आरटिपिसिआर नेगेटिभ भएको अथवा आइसोलेसन सिद्धिएपछि दिने भन्ने कुरो छ। कारण के छ भनेदेखि पहिला के थियो भने एउटै स्ट्रेनले इन्फेक्सन भएको छ भने 6 महिनासम्म त्यही स्ट्रेनले गर्दैन भन्ने सिफारिस छ। तर अहिले के छ भने विभिन्न स्ट्रेनहरू आयो, विभिन्न प्रजाति आयो, त्यहाँ अर्को स्ट्रेनले गर्न सक्छ भन्ने हिसाबले विश्व स्वास्थ्य सङ्गठनको सिफारिस के हो भनेदेखि चाहिँ जब निको हुने बित्तिकै दिने हो अथवा आरटिपिसिआर नेगेटिभ भएपछि दिने हो। तर नेपालको सन्दर्भमा हामीले चाहिँ 1 महिनाभित्रमा दिने, 1 महिनापछि दिने भन्ने 28 दिनपछि भन्ने थियो भनी छ। तर विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने जति निको हुने बित्तिकै दिइहाल। तर हामी नेपालमा के गर्छौँ भने निको भएको 1 महिनापछि दिने सिफारिस 28 दिन अथवा 1 महिनाको दिने कुरो छ। भनेपछि बेटर चाहिँ कुन त डाक्टर साहब? किनकि यहाँ त खोप विशेषज्ञ हुनुहुन्छ। मेरो हिसाबले चाहिँ के भन्छ भने निको हुने बित्तिकै दिने, उसलाई बुस्टर हुन्छ त्यो भयो भने बुस्टर हुन्छ। अर्को कुरो के छ भने एउटा स्ट्रेनले इन्फेक्सन भएपछि निको भएपछि अर्को स्ट्रेनले हुनसक्छ नि, त्यसलाई खोपले रोक्छ। त्यहाँ चाहिँ मेरो व्यक्तिगत सिफारिस भन्नुहुन्छ भने निको हुने बित्तिकै आरटिपिसिआरदेखि दिनु उत्तम हुन्छ। डाक्टर साहब हामी अघिको जिज्ञासा हाम्रो जुन थियो जुन आर्थिक अभाव भएर भ्याक्सिन नआएको भन्ने कुराहरू चाहिँ होइन। नेपाल सरकारले पनि प्रशस्त रकम कोभिड भ्याक्सिनलाई छुट्याएको छ। त्यसको साथसाथै हामीसँग सहयोगीदाताहरू पनि छ। विश्व ब्याङ्कले पनि ठुलो सहयोग गर्नेवाला छ, गरिरहेको छ। त्यस्तै एसियाली विकास ब्याङ्कको पनि छ। तर पैसा भएर मात्रै अहिले भ्याक्सिनको उपलब्धता छैन। यहाँलाई भन्छु कोभिसिल्डको कुरामा भनौँ भारत सरकारले निर्यातमै प्रतिरोध लगाएको छ। हामीले जतिसुकै टेन्डर खोले पनि कोही आउनेवाला छैन, भ्याक्सिन आउनेवाला छैन। त्यस कारण चाहिँ अहिलेको अभाव भनेको विश्वव्यापी रूपमा भ्याक्सिनकै अभाव हो। त्यसको बावजुद पनि नेपाल सरकारले एकतिर अब जुन विश्वमा धेरै धनी देशहरूसँग जगेडा भ्याक्सिन पनि छ भन्ने कुराहरू आएको छ, त्यसको लागि पनि किन्ने अथवा डोनेसन ल्याउने प्रयास पनि भएकै छ। र अर्को के छ भने खरिद प्रक्रिया पनि अगाडि बढेको देखिन्छ। मलाई जहाँसम्म लाग्छ निकट भविष्यमा नै जहाँबाट भ्याक्सिन उपलब्ध हुन्छ ती देशबाट चाहिँ भ्याक्सिन खरिदिने योजना चाहिँ अथवा जुन के अरे प्रोसेस चाहिँ अगाडि बढेको मैले थाहा पाएको छु। तर डाक्टर साहब यसैमा मैले जोड्न खोजेँ औषधि व्यवस्था विभागले 3वटा निजी कम्पनीलाई खोप ल्याउनको लागि अनुमति दिइसकेको अवस्था छ। तर उनीहरू पनि कानमा तेल हालेर बसेका छन् नि त, ल्याउन नसकेरै हो, नपारै हो। जब सरकारले एक त धेरै अब यो कोभिड भ्याक्सिन जुन बनाउने कम्पनीहरूले प्राइभेटलाई दिएको छैन, यिनीमा पनि प्राइभेटलाई सल्युसन दिँदैन। अथवा सरकारकै प्रयासमा भएको छैन भनेदेखि चाहिँ प्राइभेटले कसरी पाउने, त्यसकारण चाहिँ उनीहरूले पनि नपारे नल्याएको। हजुर, यो प्राइभेटलाई दिँदैन भनिरहँदा जसै कोभिसिल्डकै सन्दर्भमा कुरा गर्ने हो भने 10% कमिसनका विषयहरू पनि जोडिए यसमा। उनीहरूले बिचमा एउटा भेन्डर नभएर G2G गरे पनि हामी दिन सक्दैनौँ भन्ने कुराहरू पनि आयो। यो चाहिँ के हो त फेरि? अब यस विषयमा मैले जहाँसम्म मलाई जानकारी छ, किन नेपाल सरकारको प्रयास के हो भने हामी सिधै फ्याक्ट्रीबाट नै के गभर्मेन्ट टु गभर्मेन्ट अथवा सिधै फ्याक्ट्रीसँग किन्छौँ भन्ने कुरा हो। र मैले जानकारी पाएअनुसार चाहिँ नेपाल सरकारले सिरम इन्स्टिच्युटलाई सिधै तिमीसँग हामी सिधै भ्याक्सिन किन्छौँ, हामीलाई भ्याक्सिन देऊ भन्ने कुरा भएको थियो। त्यसपछि गएर बिचमा सिरम इन्स्टिच्युटले एजेन्टको व्यवस्था गर्यो, म एजेन्ट मार्फत दिन्छु भन्ने कुराहरू भयो। त्यसले गर्दा खरिद प्रक्रियामा चाहिँ ढिलाइ पनि भयो। त्यही बखतमा गएर जुन भारतले निकासा पनि रोक्यो, ती समस्या त्यो भएको। तर नेपाल सरकारको नियत के थियो भने सिधै हामी फ्याक्ट्रीसँग किन्छौँ, फ्याक्ट्रीको परल मूल्य हामी तिर्छौँ भन्ने कुरा हुँदाहुँदै बिचमा जब एजेन्टको कुरा आइसकेपछि अलिकति त्यहाँ खरिदमा चाहिँ ढिला अथवा समस्या भएको हो। भनेपछि आम नेपालीले अहिले टोटल पपुलेसनको 2.5%ले करिब दुवै डोज खोप लागेको अवस्था छ। सबै नेपालीले खोप कहिले लाउन पाउँछन् डाक्टर साहब? एकदमै यो भन्न जरुरी छ। अहिलेको अवस्था हेर्दा हामी चाहिँ अब नेपाली जनसङ्ख्याको 8% जतिले पहिलो मात्रा पाइसकेका छ, करिब 2 बढी प्रतिशतले दोस्रो मात्रा नै पाइसकेका छन्। र सरकारी योजना के हो भनेदेखि चाहिँ भ्याक्सिनको उपलब्धता सरल हुँदैन,
त्यसकारण हामीले जोखिमका आधारमा प्राथमिकता गरौँ र हामीले जुन हाम्रो चाहिँ राष्ट्रिय जुन खोप योजना छ त्यसमा क्लियरली प्रायोरिटाइज गरेको छ। सबैभन्दा पहिला कसले पाउँछ त भने सबभन्दा बढी जोखिमले त्यसमा स्वास्थ्यकर्मीहरू, अग्रपन्थीमा बसेर काम गर्नेहरू, महिला स्वास्थ्यसेविकाहरू त्यसरी गयो। त्यो पहिलो प्राथमिकता थियो र हामीले पहिलो भ्याक्सिन पाउने बित्तिकै तिनीहरूलाई दिने। त्यसपछि गएर अर्को जोखिम को भन्ने चाहिँ ज्येष्ठ नागरिकहरू र 55 वर्षभन्दा माथिका जनसङ्ख्यामा नेपालको तथ्याङ्कहरू पनि मृत्युदर एकदमै धेरै थियो, चिकित्सा हुने दर पनि धेरै थियो र अस्पताल भर्ना हुने दर पनि धेरै थियो। त्यसैले नेपालको कन्टेक्स्टमा हामीले के गर्यौँ भने भ्याक्सिन उपलब्ध हुने बित्तिकै 55 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई दिने र त्यसमा पनि अब कति भ्याक्सिन उपलब्ध हुन्छ त्यो आधारमा पनि सबैभन्दा पहिले बढी उमेरको त्यसपछि घटी उमेरको आउने योजना हो। त्यसैले मलाई के लाग्छ भने अहिलेको जुन संसारको यो कोभिड भ्याक्सिनको जुन उपलब्धको स्थिति छ त्यसरी हामीले एकैचोटि हामीले टार्गेट गरेको जुन 71% जनसङ्ख्या छ त्यति सहिलोसँग जान सक्दैनौँ। तर हामीले के भन्नुपर्छ भने प्राथमिक आधारमा भ्याक्सिन पाएसम्म दिँदै जाने हो र यसको कभरेज बढाउँदै जाने हो। तर हामीले यसो भनिरहँदा डाक्टर साहब हामी जसै तेस्रो भेरिएन्ट भित्रिसकेपछि सबैभन्दा बढी डर बालबालिकामा छ भन्ने पनि आयो। छ भन्ने मात्रै होइन, अहिले हामीले तथ्याङ्क हेर्ने हो भने चाहे त्यो कान्ति होस् चाहे जहाँ जहाँ बाल अस्पतालहरू छन् त्यहाँ बालबालिकाको चाप निकै छ कोभिड सङ्क्रमित भएका भन्न। तर विश्वभर बालबालिकाको लागि अझै खोपको यहाँले भने जस्तो परीक्षण हुन सकेका छैन। केही देशले गरे पनि तथापि पूर्ण रूपमा ल यो उमेर समूहमा यसरी लाउने भन्ने निक्रो नभए अवस्थामा ती केटाकेटीलाई हामीले कसरी जोगाउने? यस बेला अलिकति सन्दर्भमा बताउँ के छ भने जब यो कोभिडको प्रकोप भयो त्यो बेलामा ज्यादा मृत्युदरहरू चाहिँ माथिल्लो उमेर समूहमै थियो। त्यसकारण चाहिँ इमिडिएटली कसलाई फोकस गरियो नि त्यो एजको जुन अब हाई एज ग्रुपलाई हामीले टार्गेट गरेर अनुसन्धानहरू भए। त्यो बेलामा जुन बच्चाहरूलाई हुँदा यदि इन्फेक्सन भएर पनि चिकित्सा नहुने सामान्य एसिम्प्टोमेटिक हुने त्यस्तो देखिन्थ्यो। हजुर त्यसकारण चाहिँ अब त्यो बेलामा चाहिँ जुन प्राथमिकता चाहिँ हामीले जुन वैज्ञानिकहरूले चाहिँ माथिको उमेरलाई दिएको हो। तर अब अहिले आएर के छ भने बिस्तारै बच्चा पनि गएको छ, बच्चाहरूमा पनि यो खोपको प्रभावको लागि चाहिँ अनुसन्धान भइरहेको छ। जस्तो अमेरिकाले त बच्चालाई दिन पनि सुरु गरेपछि छ र भारतमा पनि यो कोभिसिल्ड भ्याक्सिन कोभ्याक्सिनको लागि बच्चामा परीक्षण भइरहेको छ। त्यसलाई लाग्छ यो पछि गएर जुन बच्चाहरूको लागि पनि भ्याक्सिन आउँछ र भ्याक्सिन दिनुपर्छ। हजुर डाक्टर साहब फेरि पनि कोही दर्शक जोड्नु भएको छ। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हेलो, म यहाँ पाटन भैँसीबाटोबाट। हजुर डाक्टर साहबलाई यहाँको जिज्ञासा राख्नुहोस्। हजुर डाक्टर साहबसित कुरा गर्नुपर्ने। हजुर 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 गर हजुर हेलो हजुर भने हुन्छ मेरो जिज्ञासा? हजुर हजुर सुनिएको छ। मेरो के भने जिज्ञासा के भने मेरो एकजना आफन्त मान्छे बिरामी भयो होइन, यो कोभिड नै हो अनि हस्पिटल भर्ना गऱ्यो। अब हस्पिटल भर्ना गर्दाखेरि पनि अब हामी चाहिँ हेर्न गएनौँ केही रोग चढ्छ कि भनेर। अब बिरामी चाहिँ त्यहाँ कति 3 हप्ता जति राखेपछि बिरामीको मृत्यु पनि भइसक्यो है। अब हामी के भने अब यो काजक्रिया यताउति गर्नलाई हामी उनीहरूको घरमा जान पनि डराइरहेका छौँ। अब जो उसको बिरामीलाई हेर्न जाने आसपासमा जाने उनीहरूसित सम्पर्क गर्न पनि हामी डराइरहेका छौँ। अब चाहिँ खास के हो यसमा, अब त्यो बिरामी जो मृत्यु भइसक्यो त्यसको आसपासमा जाने है उसको अब परिवार उनीहरूसित अब हामीले सम्पर्क राख्नु हुन्छ हुँदैन, उनीहरूको घरमा जानु हुन्छ कि हुँदैन त्यो चाहिँ हामीलाई दोमन भइरहेछ है। अब अस्ति काल चाहिँ यताउति हुँदाखेरि पनि हामी गएनौँ कि अब उनीहरूबाट रोग सर्छ कि भनेर। अब यसमा चाहिँ खास के हो भन्ने कुरा चाहिँ मैले बुझ्न खोजेको। अब यस्तो कुराहरू यो टिभीमा पनि आउँदैन, खालि हात धुने अनि चाहिँ यो सेनिटाइज गर्ने यो मास्क लगाउने त्यो 3टा कुरा बाहेक टिभीमा कुनै केही आउँदैन होइन। अब हामी यो बिरामी भएर यो बिरामीका सम्पर्कमा गइरहनेहरू सम्पर्क राख्नु हुन्छ हुँदैन त्यस्तो बारेमा केही पनि आउँदैन टिभीमा। अब डाक्टर साहबसँगै हो मेरो चाहिँ जिज्ञासा। अब उनीहरू हामी अब उनीहरूको घरमा जानुहुन्छ कि हुँदैन, उनीहरूसँग सम्पर्क गर्नुहुन्छ कि हुँदैन, अनि चाहिँ उनीहरूले यो पिसिआर टेस्ट गराउनु पर्छ कि पर्दैन, मैले बुझ्नु खोजेको यति हो। धन्यवाद। यहाँले के भन्नु भने यहाँको नजिकको कोही नातापातामा चाहिँ कोभिडको कसैलाई रोग लाग्यो, अस्पतालमा भर्ना भयो, मृत्यु भयो
अब त्यो घर हामी चाहिँ अब अहिले चाहिँ जान छोडेका छौँ, डर लाग्छ किन गयो भने सरिहाल्छ कि भनेर। मलाई के लाग्छ भने उहाँहरूको जुन परिवारहरू छ, परिवारहरूलाई चाहिँ एकपल्ट चाहिँ हामीले टेस्ट गराउनु पर्ने हुन्छ उहाँ कोभिड पोजिटिभ हो कि होइन। र यदि कोभिड पोजिटिभ हो भने आइसोलेसनमा जानु पऱ्यो, आइसोलेसनमा राख्नुपर्ने हुन्छ। यदि कोभिड पोजिटिभ होइन भने पनि उसलाई क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ कि त 14 दिनलाई। त्यसपछि जब नेगेटिभ हुन उहाँलाई जब हामीले चाहिँ पोजिटिभ देखेर आइसोलेसन पछि 10 दिनपछि तपाईँ चाहिँ ऊ चाहिँ नर्मल हुन्छ र यो रोग सार्दैन भन्ने कुराहरू छ। अथवा तपाईँले चाहिँ फेरि अब आरटिपिसिआर गरेर नेगेटिभ आयो भने तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ, किनभने रोग सर्ने सम्भावना घटेर जान्छ। त्यस कारण चाहिँ अब सधैँ उहाँलाई चाहिँ एकदमै छिचिदुदु गर्ने, उहाँको घरमा नजाने अथवा चाहिँ उहाँसँग भेटघाट नगर्ने त्यस्तो गर्नुपर्ने जरुरी छैन। उहाँलाई निको भइसकेपछि अथवा नेगेटिभ भइसकेपछि नर्मली उहाँको घरमा आउन जान सक्नुहुन्छ। तैपनि जुन जनस्वास्थ्यका मापदण्डहरू चाहिँ फेरि पालना गर्नुपर्ने नै हुन्छ। हजुर डाक्टर साहब, दर्शकहरू हामी यति बेला निषेधाज्ञा कहिलेसम्मको यो विषयमा छौँ र हामीसँग खोप विज्ञ डाक्टर श्यामराज उप्रेती हुनुहुन्छ। यहाँहरूले पनि आफ्ना जिज्ञासा सल्लाह सुझावहरू छन् भने हाम्रो स्टोरमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। अहिलेलाई निषेधाज्ञा कहिलेसम्ममा बेला भएको छ छोटो विश्रामको। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हात सधैँ सफा राख्ने, साबुन पानीले नियमित हात धुने, घरबाट बाहिर जाँदा अनिवार्य मास्कको प्रयोग गरौँ। स्वास्थ्य सेवा लिने बेला बाहेक अन्य समयमा आफ्नो घर वा वासस्थानमा नै बस्ने। एक आपसमा कम्तीमा 2 मिटरको दूरी कायम राख्ने। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। राजेश राय यादव, नगर प्रमुख, कलैया उपमहानगरपालिका, प्रदेश नम्बर 2, बारा। Off-road King, Hawk, Explore Nepal। सिद्धिचरण नगरपालिका ओखलढुङ्गाद्वारा जनहितमा जारी सन्देश। हात सधैँ सफा राख्ने, साबुन पानीले नियमित हात धुने, घरबाट बाहिर जाँदा अनिवार्य मास्कको प्रयोग गरौँ। स्वास्थ्य सेवा लिने बेला बाहेक अन्य समयमा आफ्नो घर वा वासस्थानमा नै बस्ने। एक आपसमा कम्तीमा 2 मिटरको दूरी कायम राख्ने। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। मोहन कुमार श्रेष्ठ, नगर प्रमुख। इच्छा कुमारी गुरुङ, उपप्रमुख एवं सिद्धिचरण नगरपालिका परिवार, ओखलढुङ्गा। विश्रामपछि स्वागत छ। दर्शकहरू, हामीसँग आज खोप विज्ञ हुनुहुन्छ। यहाँहरूका खोप सम्बन्धी कुनै जिज्ञासा सल्लाह सुझावहरू छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। यही क्रममा कोही दर्शक हामीसँग जोडिनु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनु? कहाँबाट को बोल्दै हुनु? छापाथलीबाट बोलेको। हजुर हजुर, यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्नुहोस् है। हजुर हस् डाक्टर साहब नमस्कार। नमस्कार नमस्कार। हाम्रो चाहिँ जिज्ञासा के भनेदेखि हामीले यो इन्डियन चाहिने इन्जेक्सन लगाएको कोभिसिल्ड अहिले 13 हप्ता भयो। अब हामीले फेरि अब अर्को 9 दिनसम्म यसले काम गर्छ कि गर्दैन, केही गरी यसले काम नगर्ने भएदेखि हामीले अर्को चाहिने के लाउने हो? हामी त अब 60 ओभरको मान्छे, 70-60 को हो, त्यसैको लागि हो डाक्टर साहब। र अघि एकदम धेरै महत्त्वपूर्ण प्रश्न भयो, किनभने यहाँको उमेर पनि अब 65 भन्दा बढी हुनुहुन्छ र त्यसै कारणले उहाँले पहिलो प्राथमिकता परेको हजुरहरू पर्नुभयो र हजुरहरूले पहिलो मात्रा कोभिसिल्ड लगाइसक्नु भएको रहेछ र 12 हप्ता पनि पुग्यो। र यो जुन कोभिसिल्ड भ्याक्सिन चाहिँ पहिलो मात्रा लिएको 8 हप्तादेखि 12 हप्तासम्म दोस्रो मात्रा दिने चाहिँ सिफारिस छ र अहिलेको भ्याक्सिनको अभावमा केही ढिलो हुन सक्ने अभाव देखिन्छ र तपाईँलाई 12 हप्तासम्म यसले प्रोटेक्सन जुन सुरक्षा दिन्छ। 12 हप्तापछि केही कमी हुनसक्छ र
तर जब हामीले दोस्रो मात्रा दिन्छौँ हजुरको फेरि जुन रोगसँग लड्ने क्षमताहरू पूर्ण पनि बलियो भएर आउँछ र केही समय जुन ढिलो हुँदा 12 हप्तापछि केही समय जोखिम होला तर पछि दोस्रो मात्रा दिएपछि फेरि यहाँको चाहिँ जुन रोगसँग लड्ने क्षमता चाहिँ वृद्धि हुन्छ र पहिलो मात्रा दोहोऱ्याउनु पर्दैन र यहाँले जुन भन्नुभयो फेरि अर्को खोप कि लगाउनु भन्दा मैले भने यो चाहिँ अहिले जुन पहिलो खोप लगाइसक्नु भएको छ त्यसको केही न केही असर रहिरहेको छ त्यसकारण अहिले हामीले चाहिँ अब कोभिसिल्ड पाउँदैन कि अब अर्को भ्याक्सिन लगाइहालौँ कि भन्ने कुराहरू चाहिँ म चाहिँ सिफारिस गर्दिनँ। डाक्टर साहब यो छ नि यो खोपकै सन्दर्भमा हामीले बीचबीचमा भन्न विभिन्न उमेर समूह हामीसँग पर्याप्तता नभएर नै गरे हो त्यो होइन सबभन्दा जोखिमको समूह त्यसै फ्रन्टलाइनरहरूदेखि लिएर हामीले त्यो गरिरहँदा अधिकांश स्थानमा यसरी हुल हुज्जत पनि कि खोप कार्यक्रमै स्थगित गर्नु पर्यो अन्तको कुरै छोडौँ संसद सचिवालयमै खोप कार्यक्रम स्थगित गर्नुपर्ने अवस्था आयो मान्छे यो किन त हामीले त पहिल्यै निश्चित गरेर राखेका हुँदैनौँ भने यो एकदम महत्त्वपूर्ण लाग्यो मलाई किनभने धेरै ठाउँमा हामीले सुरुमा के गर्यौँ भने नयाँ भ्याक्सिन छ अब धेरै हामीले जुन सर्भिस सेवा केन्द्र नखोलौँ भन्दाखेरिमा चाहिँ पहुँचै पुगेन र जहाँ पाउँथ्यो भिडभाड बढी भयो त्यसमा चाहिँ अलिकति व्यवस्थापनमा कमी कमजोरी भएकै हो तर हामीले के भनेका थियौँ भनेदेखि चाहिँ अब सुरुमा वडा लेभलमा नै जुन सेवाग्राहीहरू जसलाई प्राथमिकता पारेका छौँ त्यसको लिस्ट बनाऊ त्यो लिस्टको आधारमा प्रत्येक दिन उसलाई तोकिदिउँ तिमी यति नम्बरदेखि यति नम्बर त्यो अनुसार गरेको भए भिडभाड कम हुन्थ्यो होला हामीले के गर्यौँ भनेदेखि चाहिँ अब जो आउँछ आउँछ भनेर भन्दा चाहिँ व्यवस्थित नभए के हो धेरै ठाउँ भिडभाड पनि भयो सायद यो चाहिँ सुधार गर्ने अवसर छ आउने दिनमा यो सुधार गर्नैपर्छ र यो काम भनेको चाहिँ वडाको हो र जिल्ला स्वास्थ्य कार्यालयको हो र उहाँहरूले चाहिँ जुन नेपालको जुन निर्देशिका छ त्यसअनुसार आउने दिनमा गर्नुपर्छ होला जस्तो लाग्छ। डाक्टर साहब फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो हजुर यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा कहाँबाट को बोल्दै हुनुहुन्छ? म मालबाट रमेश श्रेष्ठ। रमेश यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। डाक्टर साहब नमस्कार। नमस्कार हजुर। डाक्टर साहब नमस्कार। नमस्कार नमस्कार। डाक्टर साहब मेरो एउटा जिज्ञासा। हजुर। म 64 पुगे 64 वर्ष है। हजुर। अनि कोभिसिल्ड लगाउन राखेको चाहिँ त्यति बेला पहिलोपल्ट 65 प्लसलाई मात्र हो भन्यो है। पछि 60 दिन्छ नि गर्नु भन्यो पछि त आउँदै आउन थाल्छ। अहिले मैले चाहिँ यो भेरोसिल चाहिँ 60 मुनिको लागि भन्थ्यो क्या है अनि तर म 64 भयो अस्ति खुल्यो 25 गते दिइहालेँ अनि त्यो एउटा जिज्ञासा थियो। अनि अर्को चाहिँ त्यहाँ लाउँदाखेरि के छ भने यो रगत पातलो गर्ने दबाई खानेले लाउनु हुँदैन भने अब मैले अस्ति भर्खर एन्जियोप्लास गरेँ चैतमा है मैले इकोस्प्रिन 150 को क्लोपिलेट खाइरहेको छु आर्भास खाइरहेको छु यो हुन्छ कि हुँदैन डाक्टर त्यो एउटा जानकारीलाई मात्रै हो। तपाईँको पहिलो प्रश्न एकपल्ट दोहोऱ्याउनुहोस् त अलिकति। पहिलो प्रश्न चाहिँ यो म एउटा जिज्ञासा के हो भने नि यो कोभिसिल्ड चाहिँ 60 एबोभको अनि भेरोसिल्ड चाहिँ 60 मुनिको भन्थ्यो तर अब मैले कोभिसिल्ड नपाउने भएकोले म 64 भएकोले पनि भेरोसिल्ड चाहिँ लगाइदिएँ अस्ति 25 गते होइन सर पहिलो। हजुर। अनि अरू कुरा चाहिँ अब म चाहिँ अलिकति हार्टको भएकोले मैले त्यो अब रगत पातलो हुने दबाई पनि खाइरहेको छु। मैले सुने रगत पातलो हुने दबाई खाने मान्छेले त्यो लाउनु हुँदैन यस्तो। बुझेँ मैले बुझेँ अब बुझेँ। र जुन पहिलो प्रश्न यहाँले गर्नुभयो कि पहिला सुरुमा चाहिँ अब जुन भेरोसिल भ्याक्सिन नेपालमा ल्याइयो कोभिसिल्ड भने भेरोसिल हजुर त्यो बेलामा के थियो भने अब 60 वर्ष मुनिका मात्र दिने माथिकालाई नदिने भन्ने कुरा थियो र यो भेरोसिलको विषयमा विश्व स्वास्थ्य सङ्गठनले जुन कम्पनीले दिएको अध्ययनहरू सबै अध्ययन गर्यो। अध्ययन गर्दा के देख्यो भने यो भ्याक्सिन 60 वर्षभन्दा माथि पनि प्रभावकारी छ त्यसकारण 18 वर्षभन्दा माथिका सबैलाई दिनुपर्छ भन्ने सिफारिस आएपछि नेपाल सरकारले पनि 18 वर्षभन्दा माथिकालाई भेरोसिल दिने सिफारिस गरेको हो। त्यसकारण चाहिँ जुन 64 वर्ष हुनुहुन्छ भेरोसिल लिनुभएको छ ठिकै गर्नुभएको छ। अब दोस्रो मात्रा लिनु पर्यो अब 3 हप्तादेखि 4 हप्तामा। अर्को यहाँको प्रश्न जुन मैले चाहिँ एन्जियोप्लास्टी गरेको थिएँ र रगत पातलो हुने औषधि खाइरहेको छु भन्ने कुराहरू यसमा के छ जुन तपाईँले जुन एन्जियोप्लास्टी गरेर जुन अब विभिन्न औषधि खाइराख्नु बताउनु हो त्यसमा चाहिँ हामीले यो कोभिसिल्ड अथवा भेरोसिल नदिनुपर्ने कुनै पनि कारण छैन दिन सक्नुहुन्छ दिनुपर्छ। म चाहिँ डाक्टर साहब यो विशेष गरी यो खोपकै सन्दर्भमा सुत्केरी महिला या भनौँ न त्यो प्रोसेसमा रहेका महिलाहरूले चाहिँ यो खोप लगाउनुहुन्न भन्ने चाहिँ नि के हो यो? अब के छ भने सरी
जुन यो अब कोभिसिल्ड र भेरोसिल्ड जब निक्लियो त्यो बेलामा चाहिँ यो गर्भवती महिलाहरूमा र ल्याक्टेटिङमा चाहिँ यसको परीक्षण भएको थिएन। त्यहाँ विश्व सङ्गठनले चाहिँ जोखिमको आधारमा देऊ, धेरै जोखिम छ भने दिनुपर्छ भन्ने कुराहरू आयो। सरी, अहिले आएर के छ भनेदेखि चाहिँ यो भ्याक्सिन जुन दुध चुसाउने महिलालाई पनि दिनुपर्छ, दिन सकिन्छ। र गर्भवती महिला पनि जहाँ जोखिम धेरै छ, जस्तो नेपालको कन्टेक्स्टमा अहिले जुन ट्रान्समिसन कम्युनिटीमा गइसकेको छ त्यो अवस्थामा चाहिँ जोखिम हेरेर गर्भवती महिलालाई पनि दिनुपर्छ भन्ने कुरा आएको छ। त्यही किसिमको सिफारिस अहिले नेपाल सरकारले गरेको छ। हजुर, अब यो खोपकै सन्दर्भमा हामीले जोड्दाखेरि डाक्टर साहब, हामीले उमेर समूह त तोक्छौँ, छुट्याउँछौँ, तर अहिले नेपालभरिको तथ्याङ्कलाई हामीले हेर्ने हो र केलाउने हो भने कतिपय गाउँपालिका प्रमुखले घरमै लिएर आफ्ना आफ्ना मान्छेलाई पनि खोप लगाइरहनु भएको छ। काठमाडौँको हकमा नि पहुँच हुने र भनौँ न जो एक्सेसमा छन् उनीहरूले आफू खुसी मनलाग्दो किसिमले लगाइरहेछन्। यसले त झन् समस्या सिर्जना गर्दैन भने अहिले यो जुन अहिले हालमा चाहिँ यो निकै चर्चामा आएको विषय छ यो कि अब उमेर जुन लक्षित समूहभन्दा बाहिरकोले पनि लगायो र पावरवाले लगायो भन्ने कुरो छ। यदि त्यसो हो, यस्तो गाईगुई सुनिराखेको छ, चर्चामा निकै कुराहरू छ, यदि त्यो भएको भए त्यसलाई करेक्सन गर्न परिन्छ। यदि हामीले जुन नेपाल सरकारको प्राथमिकतालाई नै लत्याएर जसलाई पाए हामीले भ्याक्सिन दियौँ भनेदेखि चाहिँ हामीले जुन उद्देश्य राखेर कोरोनालाई हामीले चाहिँ नियन्त्रण गर्छौँ भनेका थियौँ त्यहाँ हामी फेल हुन सक्छौँ। यदि भएको छ भने जिल्ला स्वास्थ्य कार्यालय, स्वास्थ्य विभागले यसलाई करेक्सन गर्न परिन्छ र करेक्सन मात्रै होइन, यदि भएको छ भने त्यो छानबिन पनि हुनुपर्छ। यदि यस्तै किसिमको भएको रहेछ भनेदेखि चाहिँ जनमानसमा यसले नराम्रो एउटा चाहिँ धारणा र असन्तोष पैदा गर्ने अवस्था हुन्छ। त्यहाँ यस्तो चिजलाई स्वास्थ्य विभागले अथवा चाहिँ जिल्ला स्वास्थ्य कार्यालय अथवा चाहिँ यो पालिका लेभलमा करेक्सन हुनैपर्छ। तर यसो भन्दा त डाक्टर साहब, जस्तै पहिलो फेजमा पनि छुटेका, दोस्रो फेजमा पनि छुटेका फ्रन्टलाइनरहरू पनि त पीडित भने नि, उनीहरूलाई के गर्ने? होइन, त्यो त कि नेपाल सरकार छुट दिएकै जस्तो अहिले पनि जुन स्वास्थ्य कर्मीहरू पहिलो र दोस्रो छुट्नुभयो उहाँलाई लिन आउनुहोस् भनेर त त्यो त प्राथमिकता राखेकै अवस्था छ। हजुर, त्यस्तै गरेर जुन हामीले भेरोसिल दिएपछि लकडाउन, जस्तै हाम्रै सञ्चारकर्मीहरू कति छुट्नु भएको छ, धेरैले लाउन पाउनु भएको छैन। उहाँहरू पनि त फ्रन्टलाइनर हो, बिहानदेखि बेलुकासम्म खट्नु भएको छ, कोभिडकै विषयमा बहस गरिरहनु भएको छ। अब म त के भन्छु भनेदेखि नि जुन अब स्वास्थ्य कर्मीभन्दा बाहेक अरूलाई हामीले चाहिँ प्राथमिकता राखेकै हो, तर पहिलो प्राथमिकता भनेको हामी के भन्छौँ भने रेसिप्रोसिटी। जसले कोभिडको लागि डाइरेक्टली लड्यो, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य सेविकाहरू जस्तो सब बोक्ने व्यक्तिहरू त्यो डाइरेक्टली इन्भल्भ छ। उनीहरूले कोभिड नियन्त्रणलाई चाहिँ आफ्नो ज्यान बाँचिराखेको छ। खास पहिलो जुन हामीले भन्छौँ पहिलो प्राथमिकता भनेको चाहिँ त्यसलाई रेसिप्रोसिटी, जसले कोभिडको डाइरेक्ट गरेको छ। तर नेपालमा अलिकति हामीले लिबरल के गऱ्यौँ भनेदेखि चाहिँ सरकारी कर्मचारी पनि, पत्रकारहरू पनि र विभिन्न इभेन जनप्रतिनिधिलाई पनि गऱ्यौँ र त्यसमा चाहिँ अलिकति स्वास्थ्यकर्मी जस्तो जोखिम हुँदो होइन, अलिकति बचेर नि गर्न सकिन्थ्यो। त्यहाँ ती कुराहरू नेपालले अझै बढी समेट्या हो र मलाई के लाग्छ भने एकपल्ट प्राथमिकतामा राखिसकेपछि छुटेको छ भने त्यसलाई छुटको खोप लगाउने अवसर दिनुपर्ने हुन्छ। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर नमस्कार। यहाँलाई नमस्कार। म शारदा गुरुङ, चितवन भरतपुरबाट। हजुर यहाँको जिज्ञासा राख्नुहोस्। कृपया यहाँको टेलिभिजन सेट म्युट या बन्द गरिदिनुहोस् न। हस् हस् हस्, यहाँको जिज्ञासा राख्नुहोस्। हस् डाक्टर साहब। हजुर हस् डाक्टर साहबलाई नमस्कार। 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 मेरो जिज्ञासा के भने म अहिले 72 वर्ष पुगेँ। मेरो दुईपट्टि फोक्सोमा न्युमोनिया पनि थियो, अहिले निको भयो। अनि मलाई स्कप टाइप्रस भन्ने रोग पनि लागेको थियो गएको असोजमा, त्यो चाहिँ निको भयो। अनि लिभर पनि सुन्निएको थियो, त्यो पनि निको भयो। अहिलेलाई के अरे दुख्या छैन। अनि पेटमा अलिकति पानी पनि जमेको थियो, त्यो पनि औषधिबाट निको भयो, अहिले ठिकै छु। अनि मलाई सुगर पनि छ, के अरे
500 ml को एउटा खान्छु अनि 100 ml को एउटा खान्छु बिहानमा अनि प्रेसरको 10 को खान्छु अनि मैले सुई एउटा पनि लाउनु पाएको छैन लाउनु हुन्न भन्नुभयो यहाँको डाक्टरहरूले अब मैले एउटापट्टिको चाहिँ 9 महिना करिब पुग्यो निमोनिया भएको दाहिनेपट्टि चाहिँ देब्रेपट्टि चाहिँ 2 वर्ष जति पुग्यो अनि मैले अब सुई लाउनु मिल्ने कि नमिल्ने मेरो जिज्ञासा यो हजुरसँग राखेको हस् धन्यवाद कतिले हुन्न भन्छ 72 वर्ष पुगे म अहिले मेरो उमेरको ल हजुरको जुन जिज्ञासा थियो नि हजुरलाई अब चाहिँ पहिला निमोनिया पहिलो भयो त्यो पनि निको भयो टाइफस भयो त्यो पनि निको भयो र विभिन्न रोग लागेर निको भइसकेको अवस्था छ र तपाईँको उमेर अहिले चाहिँ करिब 72 वर्ष हुनुहुन्छ भनेपछि चाहिँ तपाईँ ज्येष्ठ नागरिकमा हुनुहुन्छ र हामी के भन्छौँ भने कोरोना लाग्यो भनेदेखि जति उमेर बढी भयो उति जोखिम बढेर जान्छ जस्तै डायबिटिस छ भनेदेखि कोरोना लाग्दा अझै जोखिम बढेर जान्छ त्यसकारण हामीले नेपाल सरकारले 55 वर्षभन्दा माथिकालाई चाहिँ खोप पाएसम्म पहिलो प्राथमिकतामा दिनुपर्छ भनेको छ एक दोस्रो के छ भने कुनै व्यक्तिलाई वृद्ध पनि छ अरू रोग पनि लागेको छ भने उनलाई झन् कोरोना खोपको बढी आवश्यक छ किनभने अरू रोग सँगसँगै कोरोना थपियो भने कोरोनाले अझै ज्यान जाने सम्भावना बढी हुन्छ त्यसकारण म हजुरलाई 72 वर्ष उमेरको भएको हुनाले र अब नेपाल सरकारको पहिलो प्राथमिकता पर्नुभएको छ र अति जोखिममा भएको हुनाले चाहिँ अब कोभिसिल्ड होस् अथवा भेरोसिल्ड भ्याक्सिन लिन चाहिँ हजुरलाई म चाहिँ सल्लाह दिन्छु भन्छ तर उहाँलाई त चिकित्सकहरूले नलिनुहोस् भन्नुभएको छ भन्नुभयो उहाँले अब त्यो के कारण किनभने उहाँको जुन अहिले मलाई बताउनु भएको छ विभिन्न रोग लागेकै हो निको भइसकेको छ उहाँलाई डायबिटिस छ डायबिटिसको त यथावत उहाँले व्यवस्था गर्नै पर्ने हुन्छ डायबिटिस भइसकेपछि र वृद्ध पनि हुँदाखेरिमा उहाँलाई कोरोनाको संक्रमण भएमा जोखिमै हुन्छ र उहाँले भनेको आधारमा मैले हेर्दा चाहिँ उहाँले भ्याक्सिन लिनुपर्छ म चाहिँ सबै उमेर समूह सबैले भ्याक्सिन लिन मिल्यो यो भ्याक्सिनकै एउटा कुरो म चाहिँ भ्याक्सिन लिन नहुने अवस्था के छ कुनै पनि व्यक्तिलाई सिकिस्त बिमारी छ भने त्यो बेला हामी केही दिन नले भई निको बसी ल्याऊ भन्छ किनभनेदेखि चाहिँ यदि सिकिस्त बिमारी भएको मान्छेलाई हामीले भ्याक्सिन दिएर कुनै घटना घट्यो भने भ्याक्सिनलाई दोष लाउँछ मान्छेले भ्याक्सिनको बदनाम हुन्छ त्यहाँ कुनै पनि सिकिस्त बिमारी छ भने केही दिन रोकेर निको बसी दिने हो अन्यथा जुन 55 वर्षभन्दा माथिका व्यक्तिहरूलाई यो भ्याक्सिनको चाहिँ बढी महत्त्व छ यसले बढी उहाँलाई फाइदा गर्छ नै भनेपछि यो खोपका विषयमा हामीले चर्चा गरिरहँदा अहिले पनि विश्वका विभिन्न मुलुकहरू नयाँ नयाँ खोप आविष्कारको पछि लागिरहेछन् र डब्लुएचओले करिब 23 देखि 33 वटा खोपको आपतकालीन अनुमतिका लागि पनि काम अगाडि बढाइरहेको सन्दर्भमा हामी किन त्यो खोप नेपालमा ल्याएर एसेम्ब्लिङ गर्न सक्दैनौँ भने डाक्टर साहब मेरो जिज्ञासा के निर्माण गर्ने नेपालमै ल्याएर त्यो खोप हामीले जसै छिमेकी मुलुक भारतले गरिरहेछ त्यो गर्न सकिँदैन र खोप ल्याएर नेपालमै उत्पादन गर्ने एसेम्ब्लिङ नेपालमै गर्ने यो भयो भने त हामीलाई हात फैलाइरहनु परेन नि अन टाइम इन्भेस्टमेन्टको कुरा हो एकदम महत्त्वपूर्ण धेरै धेरै ठाउँमा कुरा आउँछ नेपालले किन भ्याक्सिन नबनाउने भन्ने कुराहरू आउँछ र म के भन्छु भनेदेखि चाहिँ हामीले अहिले हाम्रो जनसङ्ख्यालाई यहाँ जब हामीले यही नै भ्याक्सिन बनाउँछौँ धेरै गुणस्तरको धेरै कुराहरू आउँछ राम्रो मार्केट पनि ठुलो हुँदैन त्यस कारण अहिले हामीले भ्याक्सिन यहीँ बनाउन सुरु गऱ्यौँ भनेदेखि एक त समय लाग्छ दोस्रो कुरो हामीले त्यो क्वालिटी स्ट्यान्डर्ड पाउँदैनौँ जस्तो डब्लुएचओको पिकी हुनु पऱ्यो अथवा युएल हुनु पऱ्यो यी सबै कुराकानी गर्दा चाहिँ अब यसले धेरै भ्याक्सिनहरू नेपालमा बनाउने प्रयासहरू मान्छेले खोजिराखेकै हो एक त हाम्रो चाहिँ जनसङ्ख्या कम छ र त्यहाँ जुन बनाएको भ्याक्सिनले बाहिरी मार्केट पाएन भने भ्याक्सिन झन् महँगो भएर जान्छ त्यहाँ म चाहिँ अहिले के भन्छु भने होला भविष्यमा तर अहिलेको हिसाबमा चाहिँ हामीले यो अहिले भ्याक्सिनै कोरोनाको भ्याक्सिनै बनाउँछु भनेर जानुभन्दा चाहिँ अहिले बाहिर नै एक्सप्लोर गर्ने हो र हामी के गर्न सक्छौँ भनेदेखि चाहिँ कुनै राम्रो कम्पनी छ भने त्यसलाई बरु चाहिँ एलायन्स गरेर जस्तो सेटेलाइट जस्तो अब सिरम होस् अथवा रसियन कम्पनी होस् उनीहरूसँग सेटेलाइट होला हाम्रै आफ्नै पहलमा हामीले भ्याक्सिन बनाउँछु भन्दाखेरि चाहिँ हाम्रो गुणस्तरको नियन्त्रण हाम्रो बाहिरको मार्केट र त्यसको कस्टहरू चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा कम्पिट गर्दै गर्दैन सोच्नुपर्ने हुन्छ होइन मेरो भनाइ चाहिँ के भन्नाले हामीले यसरी हात फैलाइरहनुभन्दा मागिरहनुभन्दा त त्यसको एसेम्ब्लिङ त ल्याएर गर्न सक्यो नि सबै र मेटेरियल उतैबाट ल्याएर हामीले खालि निर्माण मात्रै गर्दा या बनाउँदा मात्रै त हामीले तत्कालै बजारमा पुर्याउन सक्यौँ नि त तत्कालै दिन सक्यौँ मलाई के लाग्छ अरू भ्याक्सिन अरू जस्तो ल्याएर या सामान ल्याएर र मेटेरियल यहाँ बनाउने पनि त्यो प्रविधि सहिलो प्रविधि होइन भ्याक्सिन भनेको इज भेरी सेन्सिटिभ
र यसको क्वालिटी कन्ट्रोल स्ट्रिक्ट हुनुपर्ने हुन्छ। त्यही कारण भ्याक्सिन जस्तो चिजलाई चाहिँ अरू जुन हामीले अरू सामान जस्तो ल्याएर यहाँ चाहिँ फिटिङ गर्छु भन्दा चाहिँ मलाई त्यति सहिलो लाग्दैन। हामीले त्यो गऱ्यौँ भने पनि कस्ट हेर्नुपर्छ, किन हामीले यहीँ भ्याक्सिन बनाएर यहीँ गर्छ कस्ट बढ्नै सक्छ, त्यहाँ त्यो हेर्नुपर्ने हुन्छ। तर अहिले त्यो लाग्न भन्दा हामीलाई के छ भने नि हामीले कहाँबाट सरल भ्याक्सिन पाउँछ त्यसै बारे पला। डाक्टर साहब हामीसँग कोही अन्तिम हामी कार्यक्रमको अन्तिम आएछ, कोही दर्शक जोड्नु भएको छ। हेलो हेलो हजुर, उहाँसँगको सम्बन्ध विच्छेद भएको छ, हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा आम दर्शकहरूलाई कसरी यहाँले यसरी पार्नुहुन्छ, यहाँ किनकि खोप विज्ञ हुनुहुन्छ कि आम नेपालीले खोप लाउन पाउँछन् भन्ने आधार के छ यहाँसँग? पहिला त म के भन्छु, जुन अहिले कोरोनाको भ्याक्सिन जुन आविष्कार भयो र धेरै इतिहासमै यति चाँडो छोटो समयमा प्रभावकारी र सुरक्षित भ्याक्सिन आएको छ र यसमा के छ भने कसरी हामी जोखिमलाई कति दिने भन्ने कुराहरू अब हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र मलाई के लाग्छ भने जुन जोखिम छ त्यसलाई हामीले पहिलो भ्याक्सिन दिँदै गएर कभरेज बढाउने हो। त्यस कारण हाम्रो चाहिँ कुनै पनि भ्याक्सिन नेपाल सरकारले ल्याउँदाखेरिमा चाहिँ पहिला उच्च जोखिमले पाओस्, त्यसै अरूले पाउँदै जाओस् भन्ने कुराहरू हो। तर यो भ्याक्सिन चाहिँ हामीले बिस्तारै हामीले लक्षित गरेको 71% जनसङ्ख्यामै जानुपर्ने हुन्छ। हस् डाक्टर साहब, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भयो र हाम्रा दर्शकहरूका हाम्रा जिज्ञासाहरूको समाधान गरिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि यो महत्त्वपूर्ण विषयमा एउटा चाहिँ सहभागी बनाउनु भयो, धन्यवाद, थ्याङ्क यू। हवस् त दर्शकहरू, निषेध आज्ञा कहिलेसम्मको यो बसाइ अहिलेलाई यति नै। हामी निरन्तर रूपमा तपाईँहरूमा प्राइम टाइम्स टेलिभिजन मार्फत कोभिड लगायत विविध विषयका ताजा जानकारीसहित उपस्थित हुनेछौँ। अहिलेलाई भने मसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।